बिहिबार अन्तर्राष्ट्रिय विश्व मानवाधिकार दिवस विविध कार्यक्रम गरी मनाइएको छ सन् उन्नाइस सय अडचालिस डिसेम्बर दसमा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व मानवाधिकार घोषणापत्र उन्नाइस सय अठतालिस जारी गरेको दिनको स्मरणमा विश्व मानवाधिकार दिवस मनाइन्छ संयुक्त राष्ट्रसङ्घद्वारा जारी तिस बुधे सो घोषणापत्रले नागरिकका समग्र अधिकारका विषयलाई समेटेको छ यो वर्ष लाग्न साथै विश्वव्यापी रूपमै कोरोना भाइरस कोभिड नाइन्टिनको महामारीको असर देखियो र यसका कारण विश्वमा लाखौँ नागरिकले ज्यान पनि गुमाउनु पर्यो कति नागरिक परिवार गुमाउनु परेको पीडामा छन् भने महामारीबाट ज्यान जाने क्रम अहिले पनि रोकिएको छैन यसरी विगत वर्षका तुलनामा हेर्दा यस वर्ष महामारीबाट सृजित विविध कारणले गर्दा नागरिकका अधिकारका दायरा पनि खुम्चिएका थाहा यसै कारण विश्वका कयौँ देशका नागरिकका आधारभूत अधिकार समेत हनन भएका गुनासा पनि विश्वव्यापी रूपमै सुनिएको छ राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको वार्षिक प्रतिवेदनले नेपालमा मानवाधिकारको अवस्थामा अपेक्षाकृत सुधार हुन नसकेको निष्कर्ष निकालेको छ यस अवधिमा मानवाधिकार उल्लङ्घन भएका भनी एक सय बत्तीस उजुरी दर्ता भएका छन् नयाँ दर्ता भएका र पुराना गरी सात सय पन्चानब्बे उजुरीमाथि अनुसन्धान सम्पन्न भएको आयोगले जनाएको आय छ सुवाच्छुत तथा बलात्कारका घटनामा कमी आउन सकेको छैन प्रतिवेदनमा समाजमा जातीय भेदभावको विद्यमान स्थिति जीवनको अधिकारमा चुनौती उपभोक्ता अधिकारमा कुण्ठित हुनु शिक्षा तथा स्वास्थ्य सेवामा सबैको पहुँच हुन नसक्नु जस्ता परिस्थितिले नागरिकका संविधानद्वारा प्रदत्त हक अधिकारमा अझै सहज वातावरण हुन नसकेको उल्लेख छ वैदेशिक रोजगारीमा गएका श्रमिक र शोषणमा पर्ने गरेको महिला तथा बाल हिंसाका कारण जनजीवन असहज अवस्थामा रहेको सीमान्तकृत समुदाय आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति दलित महिला अल्पसंख्यक ज्येष्ठ नागरिक लगायतको अधिकारको संरक्षणमा राज्यले विशेष ध्यान पुर्याउन नसक्दा ती वर्ग एवं समुदाय अधिकारबाट वञ्चित हुन पुगेको प्रतिवेदनमा उल्लेख छ कोभिड नाइन्टिनका कारण विश्व समुदायमै नेपाल विश्व समुदायसँगै नेपाल पनि प्रभावित बनेको अवस्थामा जनताको स्वास्थ्य क्षेत्रमा नकारात्मक असर परेको प्रतिवेदनमा उल्लेख छ